सुन तस्करीमा संलग्नलाई पक्राउ गरेर कारवाही गर्न सक्नेसम्मको अधिकार छ तर पाँच महिनासम्म आयोगले तथ्य पत्ता लगाउन सकेको छैन चिनिया समूहले काठमाडौँमा बसेर चलाएको सुन तस्करीको ऱ्याकेट त्यति बेला खुल्यो जब साउन दुई गते विमानस्थलबाट बाहिरिएको साठी किलो सुन बरामद भयो राजस्व अनुसन्धान विभागबाट खटिएको सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको सुन नेक्ससले मुलुकको सम्पूर्ण सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाएको थियो सिआइबीको अनुसन्धानले हङकङबाट ल्याइएको सुन पास गराउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार एजेन्टदेखि राजनैतिक नेतृत्वसम्मलाई प्रयोग गरेको खुलेको थियो सिआइबीको कारवाहीमा नौ विदेशीसहित बत्तिस पक्राउ परेर सरकारले मुद्दा चलायो सरकारले त्यही सुनकाण्डपछि काण्डपछि उच्च स्तरीय छानबिनका लागि भन्दै उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराज आचार्यको नेतृत्वमा पाँच सदस्यीय आयोग गठन गरेको पाँच महिना भइसकेको छ यो आयोगलाई सुन तस्करीमा संलग्नलाई पक्राउ गरेर कारवाही गर्न सक्नेसम्मको अधिकार छ तर पाँच महिनासम्म आयोगले तथ्य पत्ता लगाउन सकेको छैन अहिलेसम्म आयोगले नेपालबाट सुन बाहिरिने स्थल मार्गहरूको अध्ययन गर्यो तर सुन तस्करीमा संलग्न चिनियाहरूले माओवादी केन्द्रका नेताहरू वर्षमान पुनदेखि कृष्णबहादुर महरा र उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसम्म सम्बन्ध विस्तार गरेर धन्दा चलाएको बारे आयोगले तथ्य फेला पार्न सकेको छैन सिआइबीले दिपेश पुन र महरालाई कागज गराएको थियो आयोगले त्योभन्दा माथि आफ्नो मा छानबिन नै केन्द्रित गर्न नसकेको हो आयोगले दुई हजार त्रिहत्तर सालमा विमानस्थलबाट भएको तेत्तिस किलो सुनकाण्डका मुख्य अभियुक्त गोरे भन्ने चुडामडी उप्रेतीसँग बयान लियो चिनिया समूहसँग सम्बन्ध देखिएका माओवादीका उपाध्यक्ष महारा अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी र अर्थ मन्त्रालयका पूर्व नायक सुब्बा भीमकान्त भण्डारी लगायत चालिसजनासँग बयान लिए पनि उनीहरूबाट ठोस प्रमाण सङ्कलन गर्न सकेको छैन आयोगलाई सिआइबीले गरेको अनुसन्धानभन्दा नयाँ तथ्य पत्ता लगाउनु पर्ने जिम्मेवारी छ विमानस्थलमा राखिएको भेहकल एक्सरे मेसिन प्रयोग नगरेको रसुवामा एक्सरे मेसिन प्रयोगविहीन बनाएकाले सुन तस्करी बढेको आयोगको निष्कर्ष छ तर सिआइबीले चौध विदेशी समेत फरार रहेको भन्दै बुझाएको प्रतिवेदनभन्दा आयोगले थप तथ्य के पत्ता लगाउँछ र कारबाहीको दायरमा ल्याउन सक्छ भन्नेमा आशंका कायमै छ